स्वागत छ यहाँहरूलाई तिलकमान्डु दसैँ विशेष कार्यक्रममा कुराकानीमा। आज हामीसँग यो विषयमा कुरा गर्न गोर्खा डिपार्टमेन्टका प्रबन्ध निर्देशक बलराम आचार्य सर हुनुहुन्छ। बलराम सर, यहाँलाई यो कार्यक्रममा स्वागत छ। धन्यवाद। नेपालीहरूको महान पर्व दसैँ सुरु हुन भइरहेछ, यो दसैँ भन्ने बित्तिकै यहाँलाई के चिजको याद आउँछ? दसैँ भन्ने बित्तिकै राम्रो लाउने र मिठो खाने भन्ने हाम्रो के अरे पहिलेदेखिकै चलन हो, त्यसैलाई मानेर गइन्छ। हुन त अब अहिलेको जमानामा प्रायः प्रायः मिठो र मिठो खान र राम्रो लाउन पाएकै छन् प्रायः नेपालीहरूले। अहिले यसो हेर्दाखेरि फाटेर टालेको लुगा लगाएको देखेको छैन मैले यो केही वर्षको अवधिभित्र। त्यसले गर्दाखेरि हामी सबै खुसी नै छौँ, सुखी नै छौँ। हुन त अब आफ्नो आफ्नो दुःख कष्ट त हुन्छ सबैलाई, र पनि समग्र रूपमा हेर्ने भने पहिलेको तुलनामा धेरै राम्रो छ। यसपटकको दसैँ यहाँले कसरी मनाउनु चाहिँ? यसपटकको सामान्य सधैँ झैँ अब पहिले जस्तो त्यति राम्रो होला जस्तो देखिरहेको छैन यसपटिको दसैँ चाहिँ, किनभने बाटो घाटो सबै बन्द रहेको अवस्था, मान्छे के अरे टाढाबाट आउनुपर्ने पाहुनाहरू कति ठाउँमा रोकिएको अवस्था, कति ठाउँमा चाहिँ अलपत्र भएर बसेको अवस्था छ। हेरौँ अब त्यो अन्तिमसम्म अब आवागमन राम्रै सुचारु भयो भने केही हर्ष उल्लास नै होला, नभए हाम्रो यहीँ पारिवारिक हाम्रो परिवार यहीँ वरिपरि नै छ, त्यसैले हाम्रो यहीँ घरमै बसेरै मनाउने गर्छौँ। यो दसैँ पर्व मिठो खाने, परिवारलाई भेट्ने, रमाइलो गर्ने पर्वको रूपमा मानिन्छ, तपाईँलाई मनपर्ने खानेकुरा के होला? मलाई सबभन्दा मनपर्ने चिज भनेको चाहिँ च्याउ मनपर्छ, त्यो पनि जङ्गली च्याउ जुन खानै नहुने चिज हो, तर त्यसलाई त्यो हेर्ने तरिका धेरैवटा तरिकाबाट त्यसलाई तयारी गरेपछि मात्रै खाने गरेको छौँ हामीले। तपाईँ आफ्नो किचनमा आफै छिरेर कहिलेकाहीँ खाना साना बनाउनुहुन्छ? म खाना बनाउनलाई महिना डेढ महिनामा एकचोटि प्रायः किचनमा छिर्छु, र खाना बनाउने क्रममा म उत्कृष्ट खाना बनाउँछु। अहिलेसम्म आफूलाई गर्व लाग्छ खाना बनाउने कुरामा, कुनै यस्तो खानेकुरा छैन कि म बनाउँदिनँ भन्ने लाग्दैन मलाई। भान्सामा छिरेर साथीभाइ र परिवारका सदस्यलाई खाना बनाएर खुवाउनु पनि घर छ यहाँ? धेरै पटक, एकपटक होइन धेरै पटक खुवाएको छु, र घरको परिवार त जुन दिन मैले खाना बनाएको हुन्छ त्यो दिन क्यूमै हुन्छन् सबैजना, र के अरे आफूले बनाएको खाना मिठो मारेर कसैले खाइदियो भने त्यो पनि एउटा खुसी हुँदो रहेछ कि। घरमा कसले पकाएको खाना यहाँलाई स्वादिष्ट लाग्छ, मिठो लाग्छ? घरमा खाना त के अरे आफ्नो श्रीमतीले बनाएको खाना, म यहाँबाट होइन पर जङ्गलमा लगेर खाना दियो भने पनि मैले मेरो श्रीमतीले बनाएको खाना चाहिँ चिन्छु। घरमा पाकेको खानामा कहिल्यै कम्प्लेन गर्नुभएको छ यहाँले? म खानामा कम्प्लेन गर्दिनँ कहिल्यै पनि, प्रायः थपेर पनि खाने चलन मेरो बहुत कम्ती नै छ, अनि खानामा कहिले कहिले झुकिएर ल नुन नै लागेन भने पनि एक दिन त लागेन, एक छाक त हो नि, म त्यसलाई चाहिँ बनाएर जसले दिएको छ त्यो के अरे एउटा भगवान्को दया हो भन्छु। जुन खानाले हाम्रो प्राण बचेको हुन्छ, अन्नलाई काहीँ दोष लगाउने गरेको छैन मैले चाहिँ। यहाँलाई नेपालमा सबैभन्दा मनपर्ने रेस्टुरेन्ट कहाँको कुन होला भन्नु चाहिँ? रेस्टुरेन्ट म प्रायः अलिक कम्ती नै जान्छु, प्रायः प्रायः अब आफूसँगै रेस्टुरेन्ट पनि छन्। अहिले जस्तो हामीले दमकमा बनाएका छौँ, दमकको अत्यन्तै राम्रो गरेर अहिले ग्राउन्ड फ्लोरमा बनाएका छौँ। यसरी किचनमा बाहिर गएर त्यति धेरै खाने चलन चाहिँ मेरो छैन, सकेसम्म म घरमै खाने गर्छु। व्यापारी कामले या घुमघामको सिलसिलामा तपाईँ विश्वको विभिन्न मुलुक पुग्नु भएको होला, विदेश जाँदा चाहिँ तपाईँलाई मनपर्ने खानाको परिकार के हो? के हो खाना चाहिँ? अब विदेश चाहिँ म 40-42 देश घुमेँ, म यही भन्ने छैन, त्यहाँको जुन पौराणिक खाना जुन छ त्यो खाने गर्छु म त्यहाँ गएर। अब त्यो एक छाक न हो, त्यसले गर्दाखेरि त्यो कस्तो टेस्ट हुन्छ भनेर उनीहरूले त्यहाँका रैछाने मानिसहरूले खाएको परम्परागत खाना के छ त्यो खाना नै मैले खाने गरेको हुन्छ। सानो हुँदाको उमेरमा र अहिलेको उमेरमा खानामा के भिन्नता छ आएको छ? मेरो त केही पनि भिन्नता आएन खास भन्ने हो भने, अब हामी मधेस झरेको चाहिँ चामलको भात खाना भनेर झरेको, यहाँ आएपछि अब अहिले डक्टरले भन्छ चामल खाइस् भने मर्छ भन्छ। म पहाडमा पनि त्यही ढिँडो च्याख्ला मै के अरे हुर्केँ, यहाँ आएपछि पनि अहिले मेरो दैनिकी त्यही छ। यहाँ कहिलेकाहीँ फुड ब्लग हेर्नुहुन्छ? त्यो खानाको परिकारहरू त हेर्ने गर्छु म,
किनभने अब यहाँ आफ्नैमा पनि हेर्नै पर्छ, त्यसले गर्दाखेरि खानाको उयोहरू चाहिँ हेर्छु। खानेकुरामा त अब एउटा सल्लाहले पनि घर परिवारमा त हुन्छ होइन, के खाने के नखाने भन्ने, तर मलाई यस्तै भन्ने छैन। मैले जुन बनाएको दिन चाहिँ, जुन दिन म खाना बनाउँछु त्यो बनाउने दिनमा चाहिँ मलाई यो यो मसला चाहिन्छ है भनेर चाहिँ पहिले नै भन्ने गर्छु। तपाईँ कहिलेकाहीँ ड्रिङ्क्स लिनुहुन्छ भने तपाईँको मनपसन्द ड्रिङ्क्स कुन हो? म हुस्की लिने गर्छु प्राय। अब कहीँ जाँदाखेरि त अब छ सकेसम्म अब मैले मेरो आफ्नो ऊ चाहिँ हुस्की नै हो। कहीँ जाँदाखेरि चाहिँ अब यही भन्ने पनि हुँदैन, पार्टी फङ्सनमा अब जे छ त्यो खानुपर्ने पनि हुन्छ। टिकाकरण गर्ने पर्व हो, टिकासँगै हात खाली नगर्ने हाम्रो परम्परा पनि छ। तपाईँले अहिलेसम्म दसैँमा टिका थापेर कतिसम्म दक्षिणा पाउनु भएको होला? खाकै चाहिँ याद छैन मलाई, कति कति दक्षिणा पाइयो भन्नेमा चाहिँ त्यत्रो खास पाइ मैले काल्पनिक गरिनँ। र मलाई सबभन्दा के लाग्छ भन्दाखेरि त्यो अब पहिले पहिले बुवा आमाले लगाइदिएको टिका, त्यो टिकाको दिन साह्रै सम्झना आउँछ। म कहिले कहिले अब त्यो अरूलाई लगाइदिँदाखेरि मेरो आँखाबाट आँसु झर्न खोज्छ कहिले कहिले। तपाईँ आफूले आफूभन्दा सानो टिका लगाइदिँदा कति दक्षिणा दिने गर्नुभएको छ? खोइ हाम्रो घरमा कति दिन्छन् भन्ने त्यो पनि मलाई थाहा छैन, किन म टिका लगाइदिने काम गर्छु, श्रीमतीले दक्षिणा दिने काम गर्छन्, त्यसले गर्दाखेरि यो कति दिने गरेको छ भन्ने मलाई पनि थाहा हुँदैन। यो तिहारमा देउसी भैली खेल्ने पनि चलन छ, यो देउसी भैलीलाई कतिसम्म दक्षिणा दिने गर्नुभएको छ? त्यो अवस्था हेरेर हो, यस्तै भन्ने पनि हुँदैन, अब समय परिस्थिति अनुसार हो। अब के अरे टिम हेरेर पनि गर्नुपर्ने हुन्छ कहिले होइन, अब कस्तो टिम छ त्यो टिम अनुसारकोलाई पनि गर्नुपर्ने हुन्छ, अथवा कुनै संस्थाबाट खेलिने देउसी अथवा कुनै उद्धार कामको लागि अब त्यस्तालाई अलिकति केही ख्याल राख्नुपर्छ होइन, आफ्नो रमाइलो मात्रै गर्नेलाई त्यही अनुसारले गर्छौँ हामी। पिङ कतिको खेल्नुहुन्छ यहाँ? विगतमा पिङ खेल्दा त्यस्तो बिर्सिनै नसक्ने कुनै घटना घटेको छ यहाँसम्म? होइन, अब पहिले पाहाडमा हुँदाखेरि चाहिँ पिङ खेलियो, रोटे पिङ पनि बनाउँथ्यौँ हामी आफै नै, अनि लिङ्गे पिङ पनि हुन्थ्यो, तर त्यस्तो अप्रिय घटना घटेको चाहिँ याद छैन मलाई। उद्योगी व्यवसाय र आम सर्वसाधारणले मनाउने चाडपर्व बिच कस्तो फरक पाउनु भएको छ? त्यस्तो ठुलो फरक त के नै हुन्छ र के अरे फरक जस्तो लाग्दैन मलाई, कुनै खास फरक छैन। पछिल्लो समय दसैँ एकदम भड्किलो पर्व बन्दै गएको छ, आम सर्वसाधारणलाई यहाँको केही सुझाव छ? विशेष गरेर हाम्रो यो दसैँको बेलामा कतिपयमा खाने परिकारहरूमा आफ्नो शरीरले चाहेभन्दा अलिक बढी खाने चलन छ, अनि हाम्रो संस्कारमा हाम्रो विशेष गरेर छोरीचेलीहरूले अलिक बढी बल गरेर पनि खुवाउने, किन मैले बनाएको मिठो भएन कि मैले दिएको खानु हुँदैन भन्ने जस्ता कारणहरूले पनि कहिले कहिले हामी बढी बिरामी परिन्छ। त्यसले गर्दाखेरि खानेकुरामा दिएकोलाई सम्मान गर्नु आफ्नो ठाउँमा हो, तर आफ्नो शरीरले नधान्ने किसिमको खाना चाहिँ नखानु बेस हुन्छ भन्ने मेरो सुझाव पनि छ। यो आफ्नो अमूल्य समय उपलब्ध गराउनु भएकोमा यहाँलाई धन्यवाद छ, साथै क्लिकमानु परिवारको तर्फबाट यहाँ र यहाँको परिवारलाई विजयदशमी शुभकामना छ। धन्यवाद। यहाँहरूले त्यति टाढो ठाउँबाट आएर मेरा दुईवटा कुराहरू राखिदिनु भएकोमा आभारी छु, र विशेष गरेर हाम्रो यो गोर्खा डिपार्टमेन्ट स्टोर परिवारको तर्फबाट यहाँहरू लगायत लिक्मानु परिवारलाई मुरी मुरी धन्यवाद, सँगै यो विजयदशमी 2081 सालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।